जोडी राम्रो छैन भनेर के कुटाइ खुवाउनु खोजे? जोडी राम्रो छ त भन्नु परिहाल्छ नि, उहाँहरू त बिहाई भएको श्रीमान श्रीमती नै हो होइन। त्यो मुभीको 8 लाख चाहिँ उसले लिएर आएको भन्नु भनेर कासमैले हात मेरो देखाएको होइन, त्यो सस्पेन्स चाहिँ कसैले भतिहाल्नु। एकदम राम्रो राम्रो छ, एकदमै मन पर्यो। बिहान त त्यो खेततिर हेर्दाखेरि त माछा पार्लाक पार्लाक गरिरहेको कि, बालुवै बालुवाले खेत पनि भरिएछ, बालुवामाथि माछा नाचिरहेको रहेछ। जुन अहिले नेपाली समाजमा घटिरहेका घटनाहरू विभिन्न छन् तीलाई चाहिँ एकदम उजागर गरेको होइन, एकदम वस्तुस्थिति चाहिँ एकदम गाउँकै छ क्या, त्यो भएर चाहिँ राम्रो लाग्यो। एकदमै राम्रो थियो, यसको स्टोरीहरू एकदम मन पर्यो, प्लस एक्टिङहरू एकदम राम्रो थियो। फिल्म चाहिँ एकदम बवाल छ है, एकदम राम्रो राम्रो छ, एकदमै मन पर्यो। धन्यवाद सबैजना, नमस्कार। राम्रो छ, यो चाहिँ एउटा बाढी पीडित किसानको एउटा मर्ममाथि बनेको रहेछ। यो 50 सालमा हाम्रो पनि सबै खेत सर्लकै लगाएको थियो खोलाले, बिहान त त्यो खेततिर हेर्दाखेरि त माछा पार्लाक पार्लाक गरिरहेको कि, बालुवै बालुवाले खेत पनि भरिएछ, बालुवामाथि माछा नाचिरहेको रहेछ। त्यस्तै खालको एउटा कृषि प्रधान देश हो, त्यसमा चाहिँ एउटा किसानको मर्ममाथि बनेको रहेछ, राम्रो लाग्यो, रमाइलो छ। होइन यतैको कथा सम्झेँ, मलाई एकदमै राम्रो लाग्यो। म पनि एउटा गृहिणी आमा भएको हिसाबले नि अलिकति त्यो बच्चाको सेन्टिमेन्ट अलिकति छोयो हुन मन पनि लाग्यो। अब यहाँ कथा खुल्ला भनेर म यहाँ अब धेरै कुरा मनमा आएर नि नभने मैले, किनकि अब हेर्न बाँकी छ चलचित्र। त्यस्तो हुनुहुन्न, यस्तो घामट भएर यसरी सँगै आउँदै आउँदैन थियो नि। अब ती तपसिलका पाटा होला जस कथा हेरुन्जेल फिल्म राम्रो छ, राम्रो कथा उठाउनु भएको छ, एक्टिङ सबैको राम्रो छँदैछ। कसैलाई कस्तो खालको चलचित्र मन पर्ला, कसैलाई कस्तो खालको चलचित्र मन पर्ला, रमाइलो छ। जोस यो अब अलिकति फरक खालको पनि चलचित्र ठिक छ। अब भोलिदेखि लाग्दैछ, हेर्नुहोला। हाम्रो एकदमै धेरै धेरै शुभकामना छ, चलचित्र धेरै दिन चलोस्। नेपाली चलचित्रको विकल्प नेपाली चलचित्र नै हो, अरू केही पनि छैन, यसरी नेपाली चलचित्रहरू चल्नु पर्दछ। जय नेपाली चलचित्र नै म भन्न चाहन्छु। जोडी राम्रो छैन भनेर के कुटाइ खुवाउनु खोजे? जोडी राम्रो छ त भन्नु परिहाल्छ नि, उहाँहरू त बिहाई भएको श्रीमान श्रीमती नै हो होइन।
राम्रो छ र यहाँ पनि फिट हुनु भएको छ, राम्रो देखिएछ, एकदमै राम्रो देखियो. हाम्रो पनि अब जुरला त्यसरी अब उहाँहरू पनि धेरै समयपछि यसरी सँगै खेल्नु भएको हो. त्यो एकदम हामी दुईजना खेल्ने भनेर रहर गर्दैमा हुने होइन, त्यो समयले परिस्थितिले कथाले माग्दाखेरि यसो गर्दाखेरि हुँदो रहेछ भन्दाखेरि असम्भव त छैन. एकदम धेरै धेरै शुभकामना भन्न चाहन्छु, यो चलचित्र धेरै चलोस् र एकदम उत्कृष्ट अभिनय देख्न पाइयो. वास्तवमा भन्यो भनेदेखि चाहिँ श्रीमान श्रीमतीसँगै अभिनय गर्दाखेरि चाहिँ अलिकति अड असिलो जस्तो महसुस हुने हुन्छ कि, तर उहाँहरूको त्यो त्यो एक जातै देखिँदैन, खुलेको देखिन्छ, एकदम खुलेको देखिन्छ. मैले बिगारेर ठाउँ मिलाउन फिल्म एकदमै राम्रो छ है, एकदमै त्यो मैले फिल्ममा खोट लाउने ठाउँ कहीँ देखिनँ. त्यो सिचुएसन यस्तो राम्रो क्रिएट गरेको छ, डाइरेक्टरको एकदमै राम्रो चाहिँ देखिन्छ यसमा. र निश्चल र स्वस्तिमाले एकदमै राम्रो एक्टिङ गरेको छ, र निश्चलको वाइफले पनि एकदमै राम्रो एक्टिङ गरेको छ. फिल्म चाहिँ एकदमै नेचुरल फिल्म छ, अर्ग्यानिक फिल्म छ है, कहीँ बोर हुँदैन, एकदमै स्टोरीले पनि चुन्छ होइन. अब मैले त कहीँ पनि खोट लाउने ठाउँै देखिनँ फिल्ममा, एकदम फिल्म वान अफ द बेस्ट मुभी. धन्यवाद, नमस्कार, एकदम एकदम शुभकामना. एकदम मजा आयो. हेमराजजीले चाहिँ उहाँ चाहिँ लभ स्टोरीको एकदम बादशाह निर्देशक भनेर चिनिनु हुन्थ्यो होइन. यसमा चाहिँ कन्टेन्टमा एकदमै काम गर्नुभएको छ, तर मलाई हेमराजजीको चाहिँ लभ स्टोरीको जुन एउटा छाप छ त्यो अझ मजा लाग्यो फिल्ममा. त एकै डाइरेक्ट लभ स्टोरी फिल्म भन्दा पनि यस्तोमा पनि लभ स्टोरी देखाउन मिल्छ भन्ने चाहिँ एउटा एकदम मजाको छाप छोड्नु भएको छ. म चाहिँ अहिले हलबाट निक्लिँदाखेरि पनि एउटै कुरा दिमागमा आइरहेको छ, फिल्म हेरेपछि थाहा पाउनुहुन्छ, त्यो जुत्ता तान्ने मान्छे चाहिँ को होला भनेर सोचिरहेको छु. राम्रो छ फिल्म, कति ठाउँमा म मेरो पनि सानो बच्चा छ, मलाई त्यो बच्चाको पार्टले आँसु पनि आएको थियो एक दुई ठाउँमा. एउटा बच्चालाई आमाले छोडेर जाँदा के स्थिति आउँछ भन्ने कुरा पनि देखिएको छ. एकदम छुन्छ पनि, हँसाउँछ पनि, समग्रमा सिनेमा एकदमै राम्रो लाग्यो मलाई. मलाई पनि ओभरअल फिल्म एकदम राम्रो थियो, विथ इस्यु देयर वाज एन्टरटेनमेन्ट पनि. इस्यु बेस्ड फिल्म हुनु बित्तिकै बोर हुन्छ भन्छ, तर त्यो थिएन पटक्कै पनि. अनि अर्को कुरा चाहिँ मजाले प्रदीपले भने जस्तै लभ स्टोरीलाई मजाले विभ गराएको छ. म आफू फेमिनिस्ट भएकोले सुरुमा चाहिँ डर लाग्यो, साली भेटाएको इस्यु चाहिँ भएको थियो, तर स्क्रिनमा साली भेटाएको सुरुमा केही पनि छैन. लेटर यु डिस्कभर द लभ एन्ड आई थिङ्क इट्स ब्युटिफुल, राम्ररी पोर्ट्रे गरिरहेछ. अनि म टिम हेमलाई साली भेटाएको सुरुमा हुँदै हुँदैन क्या, बिच बिचमै भएपछि हुने हो के हो यहाँ भेनाजी, उहाँ पनि त अब साली भए मान्छे. आई थिङ्क इट्स रियली गुड, राम्रो छ, राम्रो होस्, मार्केटमा राम्रो भएको नै राम्रो, सबै फिल्मले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. एन्ड आई थिङ्क हेम इज डन अ गुड वर्क, त्यो चाहिँ एकदमै अप्रिसिएट गर्छ. होइन, हामी भर्खरै अब कन्टेन्टमा फिल्म बनाउने कोसिस गर्दैछौँ होइन, यो चाहिँ एउटा रिस्क पनि हो नेपाली अडियन्सहरूलाई. अहिले पनि सिनेमा भन्ने सबैलाई नभनौँ, केही अडियन्सहरूलाई अहिले पनि हिरो भनेको उडेर आउनुपर्छ, यो गर्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ भन्ने त्योबाट हट्के छ होइन. सिनेमा सुरु हुँदै हिरो हुन्छ, खास नेपाली अलि मेलो ड्रामेटिक फिल्महरूमा. यो चाहिँ सिनेमा सकेपछि हिरो हुने खालको फिल्म हो, फरक छ. होइन, अब अडियन्सले रुचाउने भन्ने कुरा त पहिला त अब डाइरेक्टर साहबले नै त्यो चाहिँ छाम्नु भएको होला अडियन्सको नारी. जहिले पनि हामीले पनि हाम्रो एउटा टार्गेट अडियन्सलाई चाहिँ जहिले पनि नारी छामेर सिनेमा बनाउँछौँ, त्यो चाहिँ डाइरेक्टरको हातमा र भोलिदेखि अडियन्सले पक्कै पनि भन्नु होला हामीले भन्ने भन्दा पनि. अब आइदिनुहोस्, सिनेमा हेरिदिनुहोस् होइन. र मैले अघि नै भने रमाइलो छ सिनेमा, कति ठाउँमा छुन्छ पनि.
आइदिनुस् हेरिदिनुस् र प्रतिक्रिया दिनुस् कस्तो लाग्छ हामीले भन्दा पनि अनि अघि प्रदीपले सोध्नु भएको क्वेसनमा के डिफ्रेन्ट लाग्यो त के दिन्छ भन्ने कुरामा यो हाम्रो सिनेमा हो कि इट्स अबाउट अस हामी नर्मल मान्छेको सिनेमा हो अहिले हामी त्यो फेजमा पुगेका छैनौँ त्यति हाम्रो ठुलो बजेट पनि छैनौँ हामी स्पाइडरम्यान सुपरम्यान बनाउने हाम्रो सुपर हिरोज हाम्रै सोसाइटीमा छ एन्ड इट्स अबाउट द्याट अनि आई थिङ्क त्यो कुरालाई अडियन्सले एप्रिसिएट गर्नुपर्छ माया गर्नुपर्छ एकदम राम्रो लाग्यो रमाइलो लाग्यो सबै कुरा इन्जोय गरियो रमाइलो पनि थियो इन्टरटेनिङ थियो होइन हाँसियो पनि सेकेन्ड हाफमा गइसकेपछि अलिकति इमोसनल पनि भइयो होइन सो एज अ होल जुन सब्जेक्ट उठाइएको छ होइन एकदम राम्रो लाग्यो रमाइलो लाग्यो एज अ होल प्याकेज त्यो छोरा जब एक्लै घरमा हुन्छ होइन बाउ चाहिँ उतापट्टि हुन्छ पहिला गइसकेपछि त्यो पार्टीले चाहिँ अलिकति इमोसनल भयो म पनि भनौँ न मलाई राम्रो लाग्यो जहाँसम्म मैले योभन्दा पहिला हिमराज मिश्रजीको जुन मुभीहरू हेरिरहेको छु होइन त्योभन्दा अलिकति डिफ्रेन्ट लाग्यो र यो जनरा पनि उहाँले ट्राई गरिसकेपछि हिमराजले यो जनरा पनि राम्रो गर्न सक्दो रहेछ जस्तो लाग्यो मलाई होइन सो लास्टमा अल द बेस्ट भन्न चाहन्छु घामरसरी टिमलाई र हिमराजलाई अब निश्चल स्वस्तिमा होइन सुषमा जहाँसम्म मैले लाग्छ मेरो साइलीकै कति कलाकारहरू मैले देखेँ होइन लोकेन्द्र लेखक अनि हाम्रो हलदार बनेको सरोजी हुनुहुन्थ्यो अनि सबै अनि रोय रोयसँग जो इन्सपेक्टर बन्नुभएको थियो उहाँले मसँग जहाँसम्म मलाई लाग्छ मेरो उत्सव भन्ने सिनेमा उहाँले सानो रोल गर्नुभएको थियो होइन सो यसमा उहाँले एकदम राम्रो काम गर्नु सबै आर्टिस्टहरू चाहिँ सबैको एकदम राम्रो काम छ र मुभी पनि एकदम रमाइलो राम्रो छ हस् थ्याङ्क्यु थ्याङ्क्यु त्यो मुभीको 800,000 उसले लिएर आएको भन्ने छ म भन्नु भनेर कास मैले हात मात्रै देखाएको होइन त्यो सस्पेन्स चाहिँ कसैले भतिहाले म त्यति अब हेमराजलाई त मैले गरिदिनु पऱ्यो सस्पेन्स चाहिँ आज भन्दिनँ म हामीलाई त हाम्रो फिल्म धेरै राम्रो म बिहाइन्ड द क्यामेरा यो मुभीको पार्ट हुने मौका पाएको थिएँ त्यो हिसाबले गर्दाखेरि पनि एउटा फिल्म भन्दाखेरिको जुन एउटा क्युरियोसिटी थियो जुन एउटा डर थियो त्यो चाहिँ आज मेटिएको छ यस खुसी छौँ हामी फिल्म राम्रो भएको रहेछ सोचेको एभ्रिथिङ मेनली त मेन कन्सेप्टै हो जस्तो लाग्छ मलाई फिल्मको इन्ट्रेस्टिङ पार्ट जुन सुरुमा हामीले वर्कआउट गर्दाखेरिदेखिको कुरा त्यही नै थियो र जसरी निश्चल दाईको कामहरू भयो र हिन्दाईको भनौँ न हिन्दाई इज नट नोन फर यस्तो खालको मुभिज होइन उहाँको लभ स्टोरी कलरफुल लभ स्टोरिज हुन्छ तर जुन सोसियल इस्युलाई उठाएर यो तरिकाले फिल्म बनाउनु भएको छ त्यो नै एकदम राम्रो यो मुभीबाट चाहिँ अब के सिक्नुहुन्छ तपाईँले एकदम क्लियरली भन्नु एकदम टप क्वेसन गर्दैछ जानुभयो पहिला 800,000 लिएर तर कोसँग जानुभयो भन्ने कुरा चाहिँ खुलाउनु भएको छैन कोसँग जानुभयो रमाइलो लाग्यो जे खोजेको त्यही देखिरहेको टिमलाई फेरि काम गरौँ भन्न चाहन्छु हाम्रो फिल्म हेर्न त्यसै पनि नेपाली फिल्म हेर्नुपर्छ हामीले नै हेर्ने नेपाली फिल्म खोलालाई मुद्दा हालेको छ किन मुद्दा हाल्यो अनि हामीले चाहिँ के गर्ने भन्ने कुराहरू पनि अलिकति मान्छेलाई पनि क्वेसन मार्क होस् न रमाइलो छ फिल्म हेर्न आउनुपर्छ नि मुभी हेर्नु त अब अलिक वान विक अगाडि नै पर्दामा एकचोटि एउटा स्क्रिन टेस्ट गराएको थियो त्यतिखेर पनि एउटा खालको फिडब्याक आइसकेको थियो होइन अनि त्यहाँदेखि चाहिँ अलि त्योभन्दा अगाडि चाहिँ अलि पानिक सिचुएसन थियो त्यसपछि चाहिँ अलि भनौँ न एउटा एउटा खालको कन्फिडेन्स आयो होइन त्यसले गर्दाखेरि अब आज त झन् जस्तो खालको रेस्पोन्सहरू पाइरहेको छ इट्स गुड र होपफुल्ली हुन्छ नि भोलिबाट अब होइन आजबाट त अब चाहिँ केही गर्न सकिन्न नि त होइन आजबाट नबढाउने ढुक्यो कि आजबाट आनन्द गरेर सुत्ने भोलिबाट अब अब हेर्नु जतिदेखि राम्रो फिडब्याक रेस्पोन्सहरू पाइरहेछौँ अब वर्ड अफ माउथ राम्रो भयो भनेपछि डेफिनेटली
will do good business. अनि अन्दाजी लाउनु भएको छ 80 करोड अहिले नलगाउ अन्दाजी नलगाउ थैंक यू सो मच थैंक यू सो मच थैंक यू थैंक यू